सँगै आएको समस्या हो। त्यही कारणले इन्डक्सन लोडहरूले इन्डक्टिभ लोडले फेरि भोल्टेज डाउन एकैचोटि त लोड त बढ्दैन, देशैभरि हामीले चाहिँ क्याम्पेन गरिरहेका छौँ त्यसकै कारणले। विगत 3-4 दिनदेखि वास्तवमा यो पानी पर्नुभन्दा 1-2 दिन अगाडिदेखि र पानी परेको दिन जुन हिसाबले केही ठाउँहरूमा समस्याहरू देखियो, यो समस्या चाहिँ देशभित्र सबैतिर देखिएको समस्या होइन, काठमाडौँ मात्रै हो, यो सप्लाईको कारणले कुनै समस्या होइन। सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन, काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन, केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। वास्तवमा हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 1600 मेगावाट पिक लोड आइरहेछ, त्यसमा हामीले सप्लाई गर्न सकि नै रहेछौँ, त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो अप्पर तामाकोशी आइसकेपछि पिकिङको लागि पनि बेलुकाको पिक र बिहानको पिकलाई पनि हामीलाई धेरै सहज भएको छ, र हामीलाई इम्पोर्ट चाहिँ पिक टाइममा भन्दा पनि हामीले अफ पिक टाइममा केही बढी गर्छौँ। हामीले यो हाम्रो पिकिङ हाइड्रोको चाहिँ हामीले पानी जम्मा गर्नको लागि कालीगण्डकी मर्स्याङदी र अप्पर तामाकोशी लगायतको पानी हामी जम्मा गर्छौँ र पिक टाइममा हाम्रै पावर प्लान्टहरूबाट पिकिङ चाहिँ हुन्छ। त्यो भएको हुनाले हामीलाई अलि विगत वर्षहरूभन्दा धेरै नै सहज छ। तर यो काठमाडौँमा यो जाडो बढी लगत्तै लोड बढ्नु त स्वाभाविक हो, लोड बढ्छ नै। लास्ट इयरभन्दा करिब 80-100 मेगावाट चाहिँ काठमाडौँको लोड बढेको छ। यो अचानक आएको पनि होइन, बिस्तारै आएको हो, तर त्यो पानी पर्नुभन्दा 1 दिन अगाडि चाहिँ अचानक हाम्रो ठाउँ ठाउँमा लोडहरू चाहिँ अनएक्सपेक्टेड रूपले पनि बढ्यो। त्यसले गर्दाखेरि हाम्रो सिस्टममा के हुन्छ भने सबस्टेसनबाट फिडरहरू निस्किन्छ। एउटा सबस्टेसन हाम्रो काठमाडौँभित्र धेरै सबस्टेसनहरू छन् जसले काठमाडौँभित्रको लोडलाई सप्लाई गरिरहेको हुन्छ। त्यो सबस्टेसनबाट निस्किएको धेरै फिडरहरूमध्ये त्यो फिडरहरूमा पनि धेरै ट्रान्सफर्मरहरू हुन्छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 3700-3800 ट्रान्सफर्मरहरू छन्। त्यो ट्रान्सफर्मरहरूबाट हाम्रो आम उपभोक्तालाई सप्लाई हुन्छ। यदि फिडरमै समस्या आएको छ भने 8-10-20 ट्रान्सफर्मरमा अफ हुने समस्या हुन्छ भने फिडरभन्दा चाहिँ ट्रान्सफर्मरमा मात्रै एउटा ट्रान्सफर्मर ओभरलोडिङ भयो भने त्यो ट्रान्सफर्मरले दिने 20-30 घरलाई समस्या पर्छ। अहिले चाहिँ मेजर समस्या अस्तिको पानी परेको बेलामा ट्रान्सफर्मरहरू ओभरलोड भएको समस्या, जुन वितरण ट्रान्सफर्मर घरको नजिकै अगाडि राखेको ट्रान्सफर्मरले हामीले 50-60 पनि दिएको हुन्छ, 20-30 पनि त्यो लोड हेरेर दिइरहेका हुन्छौँ। अब अचानक त्यो 200 केभीको ट्रान्सफर्मर भनेको करिब 180 किलोवाट जति मात्रै सप्लाई दिन्छ, त्योभन्दा बढी लोड हरेक घरले एसी राख्न थाल्यो, हिटर अचानक बल्यो भने त्यो लोड ओभरलोड हुने हो, ट्रान्सफर्मर ओभरलोड भएर कुनै ट्रान्सफर्मर जलेको, कुनै ट्रान्सफर्मर मा एमसिसिबी ट्रिपिङ भएको, त्यो लोड आउनु स्वाभाविक हो, लोड आउँछ। त्यसलाई हामीले लोड आएको अनुसार हामीले त्यसलाई ट्रान्सफर्मर अपग्रेड गर्ने र ट्रान्सफर्मर थप्ने काम गरिरहेको हुन्छौँ। त्यो त्यसले गर्दाखेरि केही समयलाई तत्कालको लागि त्यो धेरै ठाउँमा आयो भने हामीलाई त्यो ट्रान्सफर्मरहरू रिप्लेस गर्नलाई पनि केही समय लागेको हो, र केही फिडरहरूमा पनि आग लागि पनि भयो, जस्तो सिंहदरबारभित्रको फिडर एउटा चाहिँ आग लागि भयो, आगलागी भएर करिब करिब त्यो हामीलाई मर्मत गर्नलाई 1 दिन लाग्यो चाहिँ पुरा मर्मत गर्नलाई। त्यसले गर्दा होल रामनगरदेखि यो
यो दिल्ली बजार एरिया चाहिँ मा समस्या आयो त्यसले त्यो पनि एउटा समस्या हो केही फिडरहरुमा र केही ठाउँमा चाहिँ ट्रान्सफर्मर पछि पनि हाम्रो जुन केबलहरु जान्छ घर घरमा जान्छ त्यो केबलहरु चाहिँ मा आग लागि भएको ले गर्दा त्यो केबल फेर्नलाई केही समय लाग्यो त्यसले गर्दाखेरि त्यो एरियाको सप्लाई गर्नलाई हामीलाई अलि टाइम लाग्यो त्यो त्यो समस्या हो अहिले हामीले तत्कालै ट्रान्सफर्मरहरु फेरिरहेछौँ विगत दुई तीन महिनामा हामीले करिब करिब 150 ट्रान्सफर्मरहरु थपेको रहेछौँ काठमाडौँमा ट्रान्सफर्मर भनेको चाहिँ लोड अनुसार थप्दै जान्छौँ अब हिउँदियाममा लोड बढ्ने हुनाले बर्खायाममा हाम्रो 50% लोडिङमा मात्रै भएको ट्रान्सफर्मर अहिले चाहिँ ओभरलोडिङ भएको अवस्थाहरू छन् त्यो हामी चेन्ज गर्छौँ चेन्ज गरिरहेछौँ चेन्ज गर्नलाई केही समय लाग्ने हुन्छ त्यो चेन्ज गर्ने बेलामा फेरि त्यो ट्रान्सफर्मर मात्रै चेन्ज गर्ने सक्ने स्थिति हुँदैन त्यो फिडरकै लाइन काट्नुपर्ने हुन्छ हामीले त्यो लाइन काटेर अनि त्यो 4-5 घन्टा चेन्ज गर्नलाई टाइम लाग्ने हुनाले पनि त्यो एरियामा डिस्टर्बहरू हुन्छन् नै आएको समस्या हो त्यो कारणले इन्डक्सन लोडहरूले इन्डक्टिभ लोडले फेरि भोल्टेज डाउन